परफेक्ट मिडिया एकाडेमी आउनुभन्दा अगाडि र आइसकेपछि हजुरले बाबुमा चाहिँ के कस्तो चेन्जहरू पाउनु भएको छ? बाबुले चाहिँ अहिले कन्फिडेन्ट भएर अब क्यामेरा फेस गर्न सक्ने भयो. फोटोसुटको लागि उसले पोजहरू सिकिरहेछ. अब फोटोसुट बाहिर हुँदा पनि ऊ पोज दिन जान्ने भयो. अर्को कुरा चाहिँ अलिकति कन्फिडेन्ट बिल्ड अप गरे जस्तो लाग्छ मलाई चाहिँ. म्याम, अनि अब बाहिर जति पनि बच्चाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ पर्फेक्ट मिडिया एकाडेमी जोइन गर्न किन जरुरी छ जस्तो लाग्छ हजुरलाई? अब एक त यहाँको नामै पर्फेक्ट छ. पर्फेक्ट भन्ने बित्तिकै सबै कुरामा पर्फेक्ट भइहाल्यो होइन. त्यत्तिकै बच्चाहरूलाई चाहिँ अब स्कुलमा मात्रै मलाई लाग्छ जहाँसम्म चाहिँ यहाँहरूले दिनुभएको जुन एडभर्टाइज गर्नुभएको छ त्यो सबै कुराहरू चाहिँ स्कुलले प्रोभाइड गर्न सक्दैन होला र पेरेन्ट्सले पनि बाहिर प्रोभाइड गर्न सक्नुहुन्न होला. त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन तपाईँहरूको उद्देश्य राखेर गर्नुभएको छ त्यो चाहिँ एकदम राम्रो उद्देश्य राख्नु भएको भएर यो चाहिँ जोइन गर्न जरुरी छ जस्तो लाग्छ. किनभने आफ्नो बच्चालाई पर्फेक्ट बनाउनका लागि नै जोइन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ. म्याम, अनि बाबुको एउटा राम्रो र एउटा नराम्रो बानी भनिदिनुहोस् न.